नमस्ते गाइस, स्वागत छ तपाईलाई मेरो टेकअपमा। र साथीहरु, यदि तपाईहरु यहाँ नयाँ हुनुहुन्छ भने प्लिज कन्सिडर सब्स्क्राइबिङ, किनभने हामी यो च्यानलमा चाहिँ टेक अनबक्सिङ देखि लिएर रिभ्युज ट्युटोरियल्सहरु गरिरहन्छौं। यदि तपाईलाई चाहिँ ती कुराहरुमा इन्ट्रेस्ट लाग्छ भने तल सब्स्क्राइब बटनमा भने चाहिँ थिच्न नबिर्सिनु होला। सो गाइस, यदि तपाई चाहिँ आफ्नो भिडियोमा चाहिँ अन क्यामेरा माइक्रोफोन युज गरिरहनु भएको छ र तपाई आफ्नो अडियो क्वालिटीलाई चाहिँ एक स्टेप माथि लानुहुन्छ भने चाहिँ तपाईले राम्रो खालको एउटा माइक्रोफोनमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। र साथीहरु, राम्रो खालको माइक्रोफोनहरु चाहिँ नेपालमा एकदमै महँगो छ। तपाईको 4 देखि 5,000 देखि लिएर 10-15 जति महँगो पनि माइक्रोफोनहरु नेपालमा अवेलेबल छ। तर तपाई सुरुको लागि चाहिँ केही सस्तो केही राम्रोमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने आज हामीसँग छ बोयाको यो एउटा माइक्रोफोन, जुन चाहिँ साथीहरु बोयाको Boya M1 भन्ने माइक्रोफोन हो। र आज हामी यसको अनबक्सिङ गर्ने छौं, यसमा के रहेछ हेर्ने छौं। र साथीहरु, यसले चाहिँ क्यामेरामा हाम्रो तपाईको ल्यापटपहरुमा चाहिँ कसरी काम गर्छ त्योहरु पनि हेर्ने छौं। सो विदाउट एनी फर्दर डिले, लेट्स गेट स्टार्टेड। सो गाइस, तपाईले बक्स भित्र चाहिँ केही पेपर वर्क्सहरु पाउनुहुन्छ भने माइक्रोफोन इटसेल्फ छ। देख्नुहुन्छ तपाईले चाहिँ तारहरु एकदमै धेरै लामो छ। त्यही भएर चाहिँ तपाईको क्यामेरा जति दूरीमा राख्नु भए पनि तपाईलाई चाहिँ तारको भन्ने कमी हुने छैन। त्यस्तै साथीहरु, माइक क्लिप पनि अवेलेबल छ भने विन्ड फर्म शिल्ड पनि यसमा अवेलेबल छ। त्यस्तै साथीहरु, 6 इन्चको एडाप्टर पनि यसमा अवेलेबल छ। त्यही सँगसँगै तपाईले यसमा राम्रो खालको एउटा पाउच पनि पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईले माइक्रोफोन आफ्नो सिक्योर गरेर राख्न सक्नुहुन्छ। सो गाइस, राइट नाउ चाहिँ मैले यो आफ्नो माइक्रोफोन जुन चाहिँ ल्यापलमा कनेक्ट गरिरहेको छु र यो चाहिँ मैले सिधै मेरो जुम H5 मा कनेक्ट गरिरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ मैले आफ्नो यो जुम H5 मा चाहिँ यहाँ कनेक्ट गरेको छु यो माइक्रोफोन। र लेभल्सहरु हेर्नु पर्दाखेरि चाहिँ लगभग 50% को हाराहारीमा छ। तपाईले चाहिँ 50% को मा चाहिँ तपाईले यही सुनिरहनु भएको छ। जुन चाहिँ मैले पोस्ट प्रोडक्सनहरु यसमा केही पनि गरेको छैन। लाउडनेस हल्का तलमाथि हुन सक्छ, तर पोस्ट प्रोडक्सन भन्ने चाहिँ यसमा केही पनि गरेको छैन। र साथीहरु, यो माइकको एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईको स्विच छ, जुन चाहिँ तपाईको अफ गर्नुभयो भने चाहिँ तपाईले यसमा आफ्नो स्मार्टफोनहरुमा पनि कनेक्ट गर्न सक्नुहुन्छ। जस्तै स्मार्टफोनहरुमा, ट्याब्लेट्सहरुमा सिधै रेकर्ड गर्नु पर्यो भने तपाईलाई यो माइक्रोफोनले चाहिँ एकदम काम दिन्छ। र केही एप्सहरु छ साथीहरु, सिधै तपाईको अडियो रेकर्डरले चाहिँ कहिलेकाहीँ यसलाई डिटेक्ट नगर्न सक्छ। त्यही भएर मैले तल लिंक पनि दिएको छु एप्सहरुको नाम सँगै त्यो एप्सहरु डाउनलोड गर्नु साथीहरु। त्यसमा चाहिँ तपाईले एकदमै 100% चाहिँ यो माइक्रोफोनलाई युज गर्न सक्नुहुन्छ। साथीहरु, माथिपट्टि स्विच छ तपाईको DSLR र क्यामेरा भनेर। धेरै जस्तो के हुन्छ भन्दाखेरि स्मार्टफोनमा काम गर्ने माइक्रोफोन हाम्रो DSLR मा काम गर्दैन, क्यामेराजहरुमा काम गर्दैन भने क्यामेराजहरुमा काम गर्ने माइक्रोफोन चाहिँ हाम्रो कहिलेकाहीँ स्मार्टफोनहरुमा काम नगर्न सक्छ। तर साथीहरु, यो माइक्रोफोनको एकदमै भर्सटाइल कुरा के हो भन्दाखेरि यो चाहिँ दुईटैमा काम गर्छ। यसले चाहिँ यो जुन स्विच छ यो स्विच चाहिँ तपाईले माथि लानुभयो भने क्यामेरामा काम गर्छ भने तल लानुभयो भने चाहिँ तपाईको स्मार्टफोनहरुमा काम गर्छ। र साथीहरु, यदि तपाई चाहिँ ल्यापटपमा चाहिँ चलाउन चाहनुहुन्छ भने तपाईले चाहिँ यसलाई अफ गरेर या स्मार्टफोनको तलपट्टि बटन झारेर चाहिँ तपाईले ल्यापटपहरुमा युज गर्नुपर्ने हुन्छ। सो गाइस, अब भने चाहिँ हामी यसलाई ल्यापटपमा टेस्ट गर्ने छौं। सो गाइस, अहिले भने चाहिँ मैले यो आफ्नो ल्यापटपमा कनेक्ट गरेको छु र Audacity भन्ने फ्री सफ्टवेयर युज गरिरहेको छु। तल लिंक छ त्यसको लागि पनि। एकदमै राम्रो साउन्ड रेकर्डरहरु फ्री छ। सबैभन्दा यसको राम्रो कुरा त। र साथै यसमा चाहिँ रेकर्ड गरिरहेको छु मैले अहिले यो माइक्रोफोन। तपाईले सुनिरहनु भएको छ यो माइक्रोफोन चाहिँ मेरो ल्यापटपमा चाहिँ कस्तो आवाज आउँछ त। सो गाइस, दिस इज द अडियो क्वालिटी फ्रम द Boya M1 कनेक्टेड डाइरेक्टली टु माई ल्यापटप। सो गाइस, प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै थरीका प्राइसिङहरु छन् नेपाली मार्केटमा। तर मैले चाहिँ दराजबाट पर्चेज गर्दाखेरि चाहिँ मैले ठ्याक्कै यसलाई भन्नु पर्दाखेरि 1900 रुपैयाँ जतिमा चाहिँ मैले यसलाई पर्चेज गरेको थिएँ। तपाईले चाहिँ नेपाली मार्केटमा 2500-2700 मा पनि यो माइक्रोफोन चाहिँ बिकिरहेको पाउनुहुन्छ भने डेफिनेटली त्यो चाहिँ याद गर्नु होला। यो चाहिँ मैले 1900 मा पर्चेज गरेको हुँ। तल लिंक पनि छ त्यसको लागि। दराजमा चाहिँ तपाईले त्यो पर्चेज गर्न सक्नुहुन्छ। र साथै यो माइक्रोफोनको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो साउन्ड क्वालिटी छ। यदि तपाईले चाहिँ अन क्यामेरा माइक्रोफोन चाहिँ युज गरिरहनु भएको छ भने डेफिनेटली त्यसले चाहिँ धेरै पिकअप गर्छ नोइजहरु। त्यही भएर चाहिँ साथीहरु, एक स्टेप माथि उठेर अडियो क्वालिटी इम्प्रुभ गर्नु छ भने तपाईलाई चाहिँ डेफिनेटली यो माइक्रोफोनमा चाहिँ इन्भेस्ट गर्दा एकदमै राम्रो हुन्छ। एकदमै बिगिनर माइक्रोफोन हो साथीहरु र एकदमै प्रोफेसनल अडियो क्वालिटी पनि दिन्छ यसले चाहिँ। र प्राइसिङ झन् त्यो माथि चाहिँ एकदमै राम्रो पनि छ यसको। र बिल्ड क्वालिटीको कुरा गर्नु पर्दा साथीहरु, एकदमै धेरै राम्रो खालको एकदमै बलियो खालको माइक्रोफोन चाहिँ होइन यो। तर जुन चाहिँ तपाईको यसमा चाहिँ मेटल पनि प्रयोग भएको छ, यसमा चाहिँ तपाईको प्लास्टिक पनि प्रयोग भएको छ र जुन चाहिँ वायरहरु छ त्यो चाहिँ एकदमै सस्तो खालको भने चाहिँ छैन के। यसमा चाहिँ तपाईको एकदमै बलियो खालको वायर छ जुन चाहिँ तपाई सजिलैसँग चाहिँ बिग्रिदैन। प्राइसिङ अनुसार नै हुन्छ सामान पनि। तपाईले रोड स्मार्ट ल्याबहरु देख्न सक्नुहुन्छ तपाईले, जुन चाहिँ तपाईको नेपालमा 9-10,000 रुपैयाँ छ भने यो चाहिँ तपाईको एकदमै सस्तो छ। तपाईको 2000 रुपैयाँ मात्र खर्च हुन्छ यसलाई पर्चेज गर्दाखेरि चाहिँ। भने यो माइक्रोफोनले चाहिँ तपाईको अडियो क्वालिटी चाहिँ एकदमै इम्प्रुभ गर्न मद्दत गर्छ। त्यही पनि साथीहरु, तपाईलाई के लाग्छ तल कमेन्ट गर्नु होला। यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पक्कै पनि भेट्ने छौं। Until then, have a good day and thanks for watching. See you guys in the next video.